blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I got eyes in the back of my head, I'm seeing. Take me for granted and you know I'm leaving. I'ma take what's mine with the webs I'm weaving. I can take this crap from seeing to believing. Got it peaceful blood, my tongue is bleeding. So shock, so freezing, so cold. That's like the feeling. I could tear you apart or I could go heal them. Don't worry, I'm in ceilings. I just need a taste and my mind starts feeling. I don't pace myself, I grind on kneeling. Got lust for change, I just love the feeling. No, I ain't gonna give up. Got too little time, I'ma live up. Head down, push forward through the tough times. Cause anything worth doing is a tough climb. And I ain't gonna give up. Got too little time, I'ma live up. Head down, push forward through the tough times. Cause anything worth doing is a tough climb. Cause I'ma live life for the fight, yeah, I'm here to get it. I got drive, got sight, always have a vision. I don't lie at night, I be in my feelings. I'ma be fine, need time and I'll soon be winning. I live life for the fight, yeah, I'm here to get it. I got drive, got sight, always have a vision. I don't lie at night, I be in my feelings. I'ma be fine, need time and I'll soon be winning. I can feel the blood creeping up. So हामी चाहिँ छौँ अहिले चण्डेश्वरीमा गाइस टोखाको। यहाँ हाम्रो दिदीहरूको पनि विवाह यहीँ भएको थियो। त्यो यो ठाउँको चाहिँ याद आइरहन्छ मलाई। गुम्बद शैलीको मन्दिर छ हैन, ठुलो भव्य अनि एकदमै पिस ठाउँ छ। अहिले चाहिँ विभिन्न निर्माणको कार्यहरू हुँदैछ वरिपरि। यतापट्टि ठुलो जङ्गल छ, शिवपुरी नै भन्छ होला सायद यो जङ्गलको रे। ठुलो मन्दिर छ यहाँ चाहिँ हैन। हामी यति आउने भन्ने चाहिँ आज प्लान चाहिँ थिएन। सो एउटा सानो काम थियो, त्यो सकेर अनि यहाँ नजिकै भएको भएर यो एरिया नआएको नि 5-6 वर्ष भयो हैन। सो त्यही भएर हेर्नको लागि मात्रै भए पनि आएको। गइरहेको ठाउँ भएर अलिकति धेरै टाइममा याद हुन्छ नि त। सो मन्दिर चाहिँ यस्तो छ हैन। यता माथि जङ्गलहरू छ बब्बाल। अनि यहाँ काली माताको मन्दिर मूर्ति होला यहाँ चाहिँ। काली माताको भव्य मूर्ति छ यहाँ। चाहिँ पानी जमाउने होला हैन, पानी जमाएको मूर्ति हो यो चाहिँ। यो चाहिँ चण्डेश्वरी हो गाइस, टोखा। टोखा नजिकै गणेश मन्दिरबाट राइट लागेपछि लगभग 1 किलोमिटर जति होला। गेट बन्ने काम हुँदो रहेछ यहाँ ठुलो। सो आज चाहिँ हाम्रो सानो काम थियो रातो पुल्नेरी। सो त्यो काम सकेर अनि अब कता जाने त भने घर पनि 2-3 दिन भयो घर बसेको पनि। सो यता नआएको पनि धेरै भयो। विदाउट प्लान चाहिँ हामी यतातिर आइपुग्यो घुम्नमा। म चाहिँ यतातिर आइपुगेँ। मेरो दिदीहरूको बिहे पनि यहीँ भएको थियो हैन, यही मन्दिरमा। अब हामी चाहिँ यहाँबाट झोरतिर लाग्छौँ होला। झोर त्यो एउटा झरना छ कि बाउडेश्वर झरना, त्यहाँसम्म पुगेर आज घर गइन्छ होला। मेरो मामाहरू पनि झोरे हो, सायद आज मामा घर चाहिँ छिरिने होला। बिना प्लान आइयो। अब एकचोटि फेरि मामा घर पनि छिर्ने हिसाबले आइन्छ होला। A few moments later. I
told your friend you're not okay? And tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away. Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a buildup of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay? Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked you. हो त प्लानिङ चाहिँ हामी पहिला त्यहाँबाट हाडबेड खान लाग्यो यता हाम्रो मामाहरूको गोठ थियो त्यहाँ मासतिर कहाँनिर हो गोठ मामाहरू यतातिर यतातिर यो डाँडा पुरै घुमेको छ कति घरै घर भएछ अहिले त यतातिर झोरको नक्सा नै चेन्ज भइसक्यो हामी चाहिँ खासै यही बौडेश्वर झर्ना हेर्ने भनेर आएको हो होइन बौडेश्वर आइसकेको अवस्था झोर दामी फुलहरू फलिरहेको झर्ना छ जस्तो छ आवाज आइरहेको छ होइन सानो छ अहिले बर्खा लाग्ने टाइम भयो धेरै पछि आएको म 5-6 वर्ष भयो यहाँ आएको मेरो मामाहरूको इलाका यो पहिला यहाँ मामाहरू आउँथेँ र भाइहरू दिदीहरू यतातिर घुम्न आउँथ्यौँ हामी है सानोमा पहिला त यस्तो थिएन अहिले चाहिँ अलिक विकसित धेरै विकसित भयो आजभन्दा 10-15 वर्ष अगाडि त बाटो गाडी चल्ने बाटो पनि थिएन हौ यो ठाउँमा एकदमै गाह्रो थियो अहिले चाहिँ बिस्तारै बिस्तारै सबैतिर विकास कार्यक्रमहरू हुँदैछ होइन अनि यहाँ रेस्टुरेन्टहरू दोकानहरू पनि धेरै खुलेछ झर्ना चाहिँ यहाँ तल हो यहाँ तलपट्टि बाबा रेस्टुरेन्ट खुलेर चाहिँ आजकल त यतातिर हामी चाहिँ बौडेश्वर झर्ना आइसकेको अवस्था माथिबाट के अरे सानो रहेछ झर्ना त अहिले पान्न पर्यो चिची झर्ना चिची झर्ना रहेछ गाई अहिले त्यत्रो ठुलो पानी चाहिँ छैन होइन यो चाहिँ जोडी इलाका जोडी आउँछन् फ्यामिली म्यानहरू नि आएको होला तर घुम्नको लागि चाहिँ जे होस् ठिकै ठाउँ छ शान्त छ होइन गाह्रो छ नि तपाईँलाई पनि हो तपाईँहरूको पोजिसन
अहिले चाहिँ सफा पानी रहेछ यहाँ चाहिँ बौडेश्वर महादेव हुनुहुन्छ होला यस्तो गुफाभित्र होइन चट्टानको ठुलो ढुङ्गा एउटै ढुङ्गा हो यो ठुलो खच्चीको खतरनाक ढुङ्गा टाउको ठोकिन्छ माथि जान मन रहेछ यो ढुङ्गामा कुन चाहिँ कसको पाइला छ त्यहाँनिर होइन बिचमा पाइलाले भन्दै सीताको पाइला समथिङ के को पाइला हो बिच यहाँ झरना भयो यहाँबाट यहाँ तल पनि नुहाउने ठाउँ छ गाइस यहाँबाट ठुलो झरना आए बेला चाहिँ तल नुहाउने गर्छ जाने बाटो चाहिँ यताबाट भयो होइन एकदम शान्त ठाउँमा छ आन्तरिक पर्यटकीय क्षेत्र भइसकेको छ अहिले चाहिँ यो धेरै मान्छेहरू आउने गर्छन् काठमाडौँतिरबाट यसो विकेन्डमा घुम्नलाई एकदम शान्त ठाउँमा छ बौडेश्वर ओके हाम्रो घुम्ने कार्यक्रम सकिएको छ अब चाहिँ फर्किन आँटेको ओके फर्किन आँटेको अब यहाँको घुमघाम नि सकियो सायद अब यहाँबाट अलिकति माथिसँग गइन्छ होला Yeah. A few moments later. बौडेश्वरको
I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I got eyes in the back of my head, I'm seeing. Take me for granted and you know I'm leaving. I'ma take what's mine with the webs I'm weaving. I could take this crowd from seeing to believing. Got a taste for blood and my tongue keeps bleeding from the words I spit. So sharp, so freezing, so cold. Behold, frostbite they feeling. I could tear you apart or I could go heal them. Don't believe in fate, don't believe in ceilings. I just need a taste and my mind starts peeling. I don't pace myself, I grind on kneeling. Got much for change, I just love the feeling. No, I ain't gonna give up. Got too little time, I'ma live up. Head down, push forward through the tough times. Cause anything worth doing is a tough climb. A few moments later. हामी टोखा झोर माङ्काल चढेर अब सिधै थमेल छिरेको अवस्था। अनि बसन्तपुर निस्किन्छ होइन? अनि कहाँ आने आउँछन् भने त यहाँ बीच बाटो कहाँ बाइक राख्नु कहाँ तौली म छु अहिले न्यू रोडको गल्लीमा न्यू रोड के भन्छ
मच्छिन्द्र बहालको चहल पहल गाइस मच्छिन्द्र बहालको चहल पहल कता यता त बाटो बन्द रहेछ यहाँ बसन्तपुर हामी चाहिँ म चाहिँ अहिले बसन्तपुरमा छु बसन्तपुरको रैला देख्न सकिन्छ यहाँ बिचबाट बाटो बन्द रहेछ मच्छिन्द्र महलबाट आउने ठाउँमा व्यापक भिड छ हौ गाइस डेन्जर भिड किन गर्नु तिमी हेर न बरु म उभिरहन्छु हेर्दै A few moments later. ओके गाइस म चाहिँ ठिमी आइसकेको अवस्था आज अनप्लान ट्रिप भयो टोखातिर हैन सानो काम थियो रातोपुलमा त्यो काम सकेर अनि घरतिर जाँदै अन द वे टु होम नर्सरीतिर हेर्नु भर्खर फुल रहेछ कसरी हेर्दै यसको